को परिणाम को भने के समय प्रतीक्षा गर्नुपर्ने भएको छ। भर्खरै हामीले आम निर्वाचन सम्पन्न गरेका छौँ। दाङ जिल्लाका तिनवटै निर्वाचन क्षेत्रका परिणामहरू सार्वजनिक भइसकेका छन् र यसपटकको निर्वाचन हाम्रो पार्टीका लागि सुखद रहेन। सबैलाई जानकारी सबै छ सिङ्गो राष्ट्रको परिणामको भने केही छ। भर्खरै हामीले आम निर्वाचन सम्पन्न गरेका छौँ। दाङ जिल्लाका तिनवटै निर्वाचन क्षेत्रका परिणामहरू सार्वजनिक भइसकेका छन् र यसपटकको निर्वाचन हाम्रो पार्टीका लागि सुखद रहेन। सबैलाई जानकारी सबै छ सिङ्गो राष्ट्रको परिणामको भने केही समय प्रतीक्षा गर्नुपर्ने भएको छ। वास्तवमा हामीले यसपटकको चुनावमै मुलुकको राष्ट्रिय राजनीतिलाई सही दिशामा अगाडि बढाउने प्रयास गरेका थियौँ। हाम्रा सामु तिनवटा महत्त्वपूर्ण कार्यभारहरू थिए। पहिलो मुलुकको जुन प्रकारको सङ्क्रमण काल छ, सङ्क्रमणकालीन राजनीति छ, अस्थिर राजनीति छ, त्यसलाई स्थायित्व प्रदान गर्ने त्यो हिसाबले हामी पहिलेको अवस्था भन्दा पनि अझ कमजोर अवस्थामा प्रवेश गरेका छौँ। एक प्रकारले भन्दाखेरि मुलुकलाई स्थायित्वतर्फ लैजाने हाम्रो जे प्रयास थियो त्यो जनादेशका दृष्टिकोणले त्यो प्रयास असफल भएको छ र फेरि त्यसका लागि नयाँ सिराबाट प्रयास गर्नुपर्ने अवस्था र आवश्यकता देखिएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले मुलुकमा राजनीतिक ध्रुवीकरणको कुरा गरेका थियौँ। विकास र समृद्धिका लागि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक शक्तिहरूको आवश्यकता पर्दछ भन्ने खालको कुरा गरेका थियौँ। यद्यपि नेपालका प्रमुख दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस हुन् भन्ने कुराको सच्चाइलाई परिणामले उजागर गरेको छ, तर पनि एक प्रकारले भन्दाखेरि नयाँ शक्तिहरूको उदय एक प्रकारले असन्तुष्टिका रूपमा आक्रोशका रूपमा जसरी प्रकट भएको छ त्यसले मुलुकको राजनीतिलाई स्थायित्वतर्फ लैजाने कुरामा नयाँ प्रकारको चुनौती पैदा भएको छ भन्ने मलाई लाग्छ। र दोस्रो सन्दर्भका रूपमा हामीले विकास र समृद्धिको प्रश्नलाई एउटा महत्त्वपूर्ण विषयका रूपमा उठाएका थियौँ र खास गरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अनुरूप अगाडि बढ्ने हाम्रो प्रयास थियो। त्यो प्रयासका लागि नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार बनाउने हामीले जुन उद्देश्य राखेका थियौँ त्यो उद्देश्यमा हामी सफल हुन सकेका छैनौँ। अर्कोतर्फ हामीले दाङ जिल्लाकै सन्दर्भमा कुरा गर्दाखेरि राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्ने र त्यसका माध्यमबाट दाङको विकास र समृद्धिमा योगदान गर्ने जुन अवसर प्राप्त भएको अवसरलाई दाङवासी मतदाताहरूको तर्फबाट सम्बोधन र सम्मान हुनेछ भन्ने खालको विश्वास हामीले राखेका थियौँ। त्यो चिज हामीले त्यही रूपमा प्राप्त गर्न सकेनौँ र परिणाम सुखद रहेन। यद्यपि परिणाम किन सुखद हुन सकेन त्यसका विमर्शहरू खास गरी पार्टीको तर्फबाट पार्टी कमिटीहरूले नै विमर्श गर्लान् र जनताका बिचमा स्वाभाविक रूपमा के कारणले हामी सही बाटोमा अगाडि बढ्न सकेनौँ भन्ने कुरा जनस्तरमा पनि विमर्श होला भन्ने म ठान्छु। किन राजनीति भनेको चाहिँ एउटा परिघटना होइन, त्यो निरन्तरको प्रक्रिया हो। भोलिका दिनहरूमा त्यसले स्वाभाविक रूपमा चाहिँ कसरी अगाडि बढ्दाखेरि दाङको भाग्य र भविष्यलाई सही दिशा दिन सकिन्छ भन्ने कुरामा निरन्तर विमर्श चलिरहनेछ भन्ने कुराको विश्वास र अपेक्षा म राख्न चाहन्छु। र खास गरी निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। निर्वाचन भइसकेपछि जित हार हुन्छ नि, त्यस अर्थमा जसले जनताको विश्वास प्राप्त गरेर जित हासिल गर्नुभएको छ म उहाँहरू सबै उम्मेदवारहरूप्रति विजेता उम्मेदवारहरूप्रति हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। र मैले आफ्नो पराजयलाई
एक प्रकार ने भन्यो भने भविष्य को राजनीति सही दिशा में लैजाने एउटा अवसर का रूप में लिएको छु। खास करी सत्ता राजनीति जो प्रकार ने विकृत बनिरहेको छ त्यसलाई सच्याउने माध्यम भनेको चाहिँ पार्टी राजनीति नै हो। जबसम्म हामीले पार्टीगत हिसाबले पार्टीलाई सही दिशा प्रदान गर्न सक्दैनौ, पार्टीलाई नीति आधारित प्रभावकारी बनाउन सक्दैनौ, स्वाभाविक रूपमा सत्ता राजनीति सबैभरि असफलताको संक्रमणको चक्रव्यूहमा परिरहन्छ। र आज जुन प्रकारले नेपालको राजनीति अस्थिरताको चक्रव्यूहमा प्रवेश गरेको छ, जनादेश प्राप्त यो अस्थिरताको एउटा आधार स्वाभाविक रूपमा चाहिँ उचित हो भन्न सकिदैन। यतिपि जनादेशलाई सम्मान गर्न सकिन्छ, तर जनादेशले जुन परिस्थिति उत्पन्न गरेको छ त्यो परिस्थिति मुलुकको लोकतान्त्रिक भविष्यका लागि अझ जोखिम र चुनौतीपूर्ण छ भन्ने कुरा स्पष्टै छ। र त्यसलाई कसरी सही दिशातर्फ लैजाने भन्ने कुरा अबको राजनीतिको सबभन्दा पेचिलो प्रश्न हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा म पार्टी महासचिवका हिसाबले यो एक प्रकारले राजकीय जिम्मेवारीबाट बाहिर रहनु परेको परिस्थितिलाई मुलुकको राजनीतिलाई सही दिशा प्रदान गर्ने एउटा अवसरका रूपमा लिएको छु। त्यस अर्थमा म चाहिँ एउटा अङ्ग्रेजीमा भनाइ छ, पछाडि फर्किने होइन लुकिङ फरवर्ड भनेर भन्दै गरिन्छ। म पछाडि फर्कन चाहन्न, जे भयो भइहाल्यो, समीक्षाका कामहरू कमिटीहरूका विषय हुन्। म मुलुकको राजनीतिलाई कुन दिशामा अगाडि बढाउने भन्ने प्रश्नमै केन्द्रित हुन चाहन्छु। र आज मुलुकले जुन प्रकारको सङ्कट बेहोरिरहेको छ एउटा लामो कठिन सङ्घर्षबाट हामी त्यसलाई सही बाटोमा अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यस अर्थमा म नेपालका राजनीतिक दलहरूलाई स्वाभाविक रूपमा यो चुनौतीलाई जिम्मेवारीका रूपमा बोध गर्दै मुलुकलाई स्थायित्वको दिशातर्फ लैजानु पर्ने जुन ऐतिहासिक आवश्यकता छ त्यो दिशातर्फ आफ्नो ध्यानलाई केन्द्रित गर्नका लागि अनुरोध पनि गर्न चाहन्छु। चुनाव भइसकेपछि स्वाभाविक रूपमा सरकार संसदले दिनुपर्छ, त्यो आफैमा पेचिलो विषय बनेको छ। सत्ता गठबन्धन जो गठबन्धनका रूपमा चुनावमा गएको थियो उसले पनि म्यान्डेट प्राप्त गर्न सकेका छैन। यस्तो अवस्थामा स्वाभाविक रूपमा कसरी सरकार दिने भन्ने प्रश्न राजनीतिक दलहरूका सामु उत्पन्न भएको नयाँ परिस्थिति हो। त्यसमा हामी छलफल गर्दैछौँ र सकेसम्म एजेन्डा आधारित सरकार बन्न सकोस् भन्ने कुरामा हाम्रो ध्यान रहनेछ, जोड रहनेछ। स्वार्थ र अवसरमा आधारित होइन, नीतिमा आधारित, एजेन्डामा आधारित सरकार बन्न सकोस् र अहिलेको जुन प्रकारको समस्या छ त्यो समस्याबाट मुलुकलाई बाहिर निकाल्ने प्रकारको सामर्थ्य नयाँ बन्ने सरकारले दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। अन्यथा त्यसले जनतालाई थप निराश बनाउने काम मात्रै गर्नेछ र जनता निराश हुँदाखेरि म के ठान्छु भन्दाखेरि विकल्पहरू आउँछन् भन्ने होइन, लोकतन्त्र पनि सङ्कटमा पर्न सक्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा लोकतन्त्र सङ्कटमा नपरोस् भन्नेका लागि जनतालाई निराशाबाट जोगाउनका लागि राजनीतिक दलहरूले प्रभावकारी भूमिका खेल्नु जरुरी छ भन्ने कुरा यस सन्दर्भमा म राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा नेपालको लोकतन्त्रलाई स्थायित्वतर्फ लैजाने हो भने चुनावका समयमा हामीले प्रस्तुत गरेका एजेन्डाहरू जो अनुमोदित हुन सकेका छैनन् तर त्यसको औचित्य सकिएको छैन, अहिले पनि म तपाईँहरूका बिच तपाईँहरूका माध्यमबाट राख्न चाहन्छु। यो मुलुकमा धेरै राजनीतिक दलहरूको आवश्यकता छैन, राजनीतिक ध्रुवीकरण अपरिहार्य छ। राजनीतिक परिवर्तनमा दलहरूको सहकार्यले परिवर्तनलाई सम्भव बनाएको इतिहास हाम्रो छ। त्यस अर्थमा हामी पनि मिलेर राजनीतिक परिवर्तनको आन्दोलनमा जुटेका थियौँ तर मुलुकको विकास र समृद्धिको प्रश्नमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ र त्यो बलियो राष्ट्रिय शक्ति बिना मुलुकको विकास र समृद्धिको कल्पना एक प्रकारले भन्ने भने उचित होइन भन्ने म ठान्छु। मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने हो भने स्थायित्व अपरिहार्य छ र बलियो राष्ट्रिय शक्तिको निर्माण आवश्यक छ। राजनीतिक स्थायित्व र बलियो राष्ट्रिय शक्ति निर्माण गर्नका लागि स्वाभाविक रूपमा एउटा बलियो नेतृत्वको आवश्यकता पर्छ, भिजनरी लिडरसिपको आवश्यकता पर्दछ। आज जसरी हामी नेतृत्व निर्माणको प्रक्रियामा छौँ, गठबन्धनका माध्यमबाट नेतृत्व हासिल गर्ने बाटोमा छौँ, त्यसले राष्ट्रको नेतृत्व गर्न सक्दैन र राष्ट्रलाई विकास र समृद्धिको बाटोमा लैजान सक्दैन भन्ने कुराको सच्चाइलाई बोध गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यति बेला मुलुक जुन प्रकारको चरम आर्थिक सङ्कटतर्फ अगाडि बढिरहेको छ
यो चरम आर्थिक संकट को कारण के होता भन्दा खेरि गठबन्धन भित्र चाहिँ एक प्रकारले भन्दै हो भने नेतृत्व को प्रभावकारिता को अभाव नै हो। प्रधानमन्त्री प्रभावकारी हुन नसक्दा खेरि चाहिँ स्वेच्छाचारिता बढ्ने र त्यसले चाहिँ मुलुकलाई आर्थिक संकटतर्फ धकेल्ने खालको जुन परिस्थिति उत्पन्न भयो त्यो परिस्थितिको परिणाम नै आजको आर्थिक संकट हो, जसलाई मुलुकका औद्योगिक व्यवसायदेखि लिएर आम सर्वसाधारण नागरिकले पनि मुलुकको आर्थिक संकटलाई गहिरो गरी अनुभूत गरिराखेका छन्। त्यो चिजबाट यो निर्वाचन पछाडिको जुन प्रकारको राजनीतिक शक्ति सन्तुलन छ त्यसले निकास दिने गरी आफूलाई प्रस्तुत गर्न सक्यो भने त्यसको सान्दर्भिकता रहन्छ, अन्यथा के रहन्छ भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा परिणाम चाहिँ अझ निराशापूर्ण हुन्छ र त्यसले भोलिका दिनहरूमा मुलुकलाई अझ दुर्घटनातर्फ लैजाने सङ्कट पैदा गर्छ। त्यो चिजबाट जोगाउनका लागि एउटा बलियो राष्ट्रिय अभियानको आवश्यकता छ जसले मुलुकको राजनीतिलाई सही बाटोतर्फ लैजान सकोस्, त्यो दिशातर्फ मेरो जोड रहनेछ, ध्यान रहनेछ र हामी त्यो हिसाबले मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि हाम्रो पार्टीका तर्फबाट प्रयास गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जहाँसम्म दाङको विकास र समृद्धिको कुरा छ, हामीले हाम्रो समयमा नेतृत्वको समयमा जति बेला हामी भूमिका खेल्न सक्ने अवस्थामा थियौँ दाङको विकास र समृद्धिका सन्दर्भमा यावत एजेन्डाहरूलाई हामीले सरकारको नीति कार्यक्रम र योजनामा बदल्न सफल भएका थियौँ। यद्यपि कतिपय योजनाहरू अधुरा छन्, त्यो अधुरा योजनाहरू अगाडि बढाएकोमा धन्यवाद पाउने जुन अपेक्षा गरेका थियौँ अधुरा भएका कारणले गर्दाखेरि आलोचना हामीले खेप्नु पर्यो। गर्दै नगरेको भए बरु स्याबासी पाउने अवस्था, गर्दाखेरि आलोचना खेप्नुपर्ने जुन प्रकारको परिस्थिति उत्पन्न भयो त्यसले विकासलाई पछि धकल्छ भन्ने मलाई लाग्छ। यद्यपि हामी हाम्रो मान्यता अहिले नेतृत्वमा रहनुभएका साथीहरूले यी अधुरा कामहरूलाई पुरा गर्ने कुराहरूमा आफूलाई केन्द्रित गर्नुहुनेछ र सफलता हासिल गर्नुहुनेछ भन्ने खालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अर्कोतर्फ लुम्बिनी प्रदेशको स्थायी राजधानी निर्माण गर्ने प्रश्न दाङवासीका सन्दर्भमा एउटा महत्त्वपूर्ण प्रश्न हो, निर्वाचित नेतृत्वले त्यसलाई आफ्नो पहिलो प्राथमिकताको एजेन्डा बनाउनेछ। अर्कोतर्फ चाहिँ दाङमा फोर लेन निर्माणका सन्दर्भमा जुन प्रकारका जटिलताहरू पैदा भएका छन्, खास गरी कतै टु लेन र कतै फोर लेन सच्याउने जुन मेरो प्रयास थियो त्यो प्रयास एक प्रकारले भन्दाखेरि चाहिँ रोकिएको अवस्था छ। कुहिरे पानीदेखि तुलसीपुरसम्म चाहिँ टु लेन र फोर लेन गर्नुको औचित्य कुनै छैन। मैले सत्तारूढ पार्टीका साथीहरूलाई पनि अनुरोध गरेको थिएँ, म रहँदाखेरि सम्पूर्ण रूपमा फोर लेन बनाउने हिसाबले टिपिआर तयार भएर पनि त्यसलाई कार्यान्वयनमा लान सकिएको छैन। निर्वाचित नेतृत्वले त्यो चिजलाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने कुरामा भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा म विश्वास गर्छु। अर्कोतिर हामी दङ्गालीहरूका लागि चाहिँ सुविधा सम्पन्न एयरपोर्ट एक प्रकारले भन्दाखेरि तुलसीपुर बनाउन खोज्यो सम्भव छैन भन्ने, अर्को ठाउँ बनाउन खोज्यो उचित छैन भन्ने खालको जुन प्रकारको डिबेटमा हामी फसेका छौँ, म यहाँ तपाईँहरूका माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि अहिले जितेको नेतृत्वले कहाँ बनाउने हो फैसला गरोस्, नेकपा एमाले सहयोग गर्न तयार छ, तर दाङलाई सुविधायुक्त एयरपोर्ट ठुला जहाजहरू बस्ने एयरपोर्ट अविलम्ब चाहिएको छ। त्यसमा कुनै राजनीतिक बाहनाबाजीका नाममा त्यसलाई विलम्ब गर्ने छुट कसैलाई पनि छैन, दाङको भविष्यसँग यो कुरा जोडिएको छ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ दाङ जिल्लामा एउटा औद्योगिक क्षेत्रका लागि हामीले जमिन प्राप्त गरिसकेका छौँ, 550 बिघा जमिन औद्योगिक क्षेत्र निगमलाई उपलब्ध गराइएको छ, डिपिआर निर्माणको चरणमा प्रवेश गरेको छ, त्यसलाई समयमै सम्पादन गरिकन दाङमा औद्योगिक क्षेत्र निर्माण गर्ने प्रक्रियामा पनि नयाँ नेतृत्वले त्यसलाई गम्भीरतापूर्वक लिनेछ भन्ने कुराको अपेक्षा र विश्वास मैले राखेको कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ दाङमा हामीले दुईवटा महत्त्वपूर्ण कार्य शैक्षिक क्षेत्रमा गर्न खोजेका छौँ, त्यो भनेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मेडिकल शिक्षाको केन्द्रका रूपमा विकसित गर्ने र दाङमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ कलेज स्थापना गर्ने, जुन काम अगाडि बढेका छन् त्यसलाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने कुराहरूमा पनि निर्वाचित नेतृत्व अगाडि बढ्यो भने हाम्रो पार्टीको तर्फबाट पूर्ण रूपमा साथ सहयोग रहने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। यी एजेन्डाहरू कार्यान्वयन गर्ने कुरामा सफलता हासिल गर्नुभयो भने म के ठान्छु भन्दाखेरि शङ्कर पोखरेलको जनप्रतिनिधिका रूपमा रहिरहनु पर्ने कुराको औचित्य रहँदैन, जसले गर्दाखेरि पनि त्यो चिज सफल भयो भने निर्वाचित साथीहरू चाहिँ धन्यवादका पात्र हुनुहुन्छ। जुन कुरा
मेरो नेतृत्वमा अगाडि बढेका थिए ती चीजहरुको सफलता उहाँहरुले प्राप्त गर्नुहोस् म त्यही शुभकामना व्यक्त गर्न चाहन्छु र पत्रकार सम्मेलनमा आउनुहुने सम्पूर्ण पत्रकार मित्रहरुलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु निर्वाचनको क्रममा औरात्र खट्नुहुने पार्टीका नेता कार्यकर्ताहरु सबैप्रति म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु विशेष गरी शुभेच्छकहरु जसले दाङको नेतृत्व मैले गर्नुपर्छ भन्ने शुभेच्छा प्रकट गर्नुभयो उहाँहरुमा जुन प्रकारको निराशा भाव पैदा भएको छ निराश नहुनका लागि म अनुरोध गर्न चाहन्छु किनकि राजनीति भनेको लामो यात्रा हो त्यस अर्थमा म एउटा मिसनमा अभियानमा जुट्नका लागि तत्पर छु त्यस अर्थमा तपाईँहरू सबैले धैर्य गर्नुपर्छ मैले यसलाई एउटा अवसरका रूपमा पनि लिएको छु राजकीय भूमिकाबाट अलग भयो भने स्वाभाविक रूपमा चाहिँ राजनीतिक भूमिकालाई प्रभावकारी बनाउन सकिन्छ त्यस अर्थमा राजनीतिक भूमिका यति बेला जरुरी छ किनकि मुलुकको राजकीय भूमिका चाहिँ विवादास्पद र चुनौतीपूर्ण छ सायद यो मेरो लागि चाहिँ एक प्रकारले भन्ने हो भने संयोगको विषय पनि हुन सक्छ भन्ने म ठान्छु किनकि जुन प्रकारको हङ पार्लियामेन्ट छ त्यहाँभित्र प्रभावकारी भूमिका खेल्न सकिँदैन त्यस अर्थमा बलियो राष्ट्रिय शक्ति निर्माणमा महासचिवलाई बाहिरी राख्नुपर्छ भन्ने खालको मतदाताको सदाशयता हो भने यसलाई सकारात्मक रूपमा लिनु पनि पर्छ भन्ने मलाई लाग्छ त्यस अर्थमा त्यो चिजलाई मैले अत्यन्त सकारात्मक रूपमा लिइकन चाहिँ पार्टी निर्माण र मुलुकको राजनीतिलाई सही दिशामा अगाडि बढाउनका लागि आगामी दिनहरूमा मेरो सम्पूर्ण ऊर्जा खर्च हुनेछ लगानी हुनेछ र तपाईँको विकास र समृद्धिमा निर्वाचित जनप्रतिनिधिसँग मेरो निरन्तरको सहकार्य हुनेछ यही कुराका साथ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार